इसके बाद मैं इस कार्यक्रम के अध्यक्ष सदर मजलिस इज्जत इमाम अली जनाब अय्यूब अंसारी साहब हफ़िज़हुल्लाह अध्यक्ष कोशी गांव पालिका से दर्दमंदाना अपील और गुजारिश करता हूं कि आप स्टेज पर आए और हम सामने आइन तक अपना पैगाम पहुंचाएं। शुक्रिया मौला। इस कार्यक्रम में आज कोई अल्फला पब्लिक स्कूल तीन दिन शैक्षिक तथा सांस्कृतिक कार्यक्रम में उपस्थित रहने हुने नेपाली कांग्रेस का केन्द्रीय सदस्य सूचना तथा संचार प्रविधि मंत्री नेपाल सरकार का प्रवक्ता माननीय ज्ञानबहादुर कार्कीज्यू इस कार्यक्रम को प्रमुख अतिथि को रूप में उपस्थित रहने भएको छ र त्यसै गरी इस कार्यक्रम में वहाँकै धर्मपत्नी विशिष्ट अतिथि को रूप में उपस्थित रहने भएको छ रविना राणा कार्कीज्यू सीडीओ साहब एसपी साहबहरू उपस्थित सम्पूर्ण अतिथिज्यूहरू या अभिभावकहरू मदरसाका छात्र छात्राहरू सम्पूर्णमा मेरो तर्फबाट सलाम गर्न चाहन्छु यहाँहरूलाई अस्सलाम वालेकुम र जय नेपाल पनि भन्न चाहन्छु। यो विद्यालयमा हामी पटक पटक गरेर धेरै पटक म आइसकेको छु र आज संजोगवश तपाईँहरूकै नेता हामीले मतदान गरेको नेता यसै क्षेत्रबाट जितेर उहाँ नेपाल सरकारको मन्त्री बन्नुभएको छ र उहाँले पनि आज यस कार्यक्रममा तपाईँहरूको मदरसामा लिएर आयौँ र उहाँले आफैले यो मदरसाको गतिविधि बारेमा बुझ्नुभयो र खास गरेर मौलानाले हामीले यहाँ तालिम दिइरहेछौँ हामीले यहाँ अन्य कुनै गतिविधि गरेको होइन हामीले आफ्नो धर्मको र यस सँगसँगै हामीले नेपालका राष्ट्रिय कानुनले दिएको र राष्ट्रको जुन सिलेबस छ त्यो सिलेबसलाई गाउँपालिकाको सिलेबसलाई पनि अक्षर अक्षर पालना गरेको भनेर हाम्रो अब्दुल वासेजीले भन्नुभयो। त्यस कारणले यहाँप्रति हामीले हार्दिक यहाँलाई धन्यवाद दिन चाहन्छु। यो विद्यालयप्रति हामी सकारात्मक छौँ गाउँपालिका पनि सकारात्मक छ र त्यसै सन्दर्भमा यो गाउँपालिकाले यो विद्यालयलाई चार कोठे भवन पनि दिएको छ र त्यो ठेक्का सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ निर्माणका सम्झौता गरेर ठेकदारलाई हामीले जिम्मा लगाएका छौँ र यो ठेकदार अब अहिले डन्डीको भाव बढेको छ अहिले भन्छ एकदम म अघि बढौँ म त कामै गर्न सक्दिनँ त्यो एउटा समस्या हो कानुनी समस्याको त्यो छ एउटा कानुनी समस्या चाहिँ होइन व्यवहारिक समस्या हो तर उसले डन्डीको भाव बढे पनि अब तत्काल हामीले 10 दिन 15 दिन पर्खेर बस्न सक्छौँ उसले काम गरेर भने उसको धरोटी छ उसको क्रेडिट लाइनहरू हामीले धेरै कुराहरू कानुनी सम्बन्ध उसले राखेका हुन्छौँ उसलाई प्रक्रियामा ल्याएर हामी कानुनी कारवाही गर्न सक्छौँ उसलाई क्षतिपूर्ति असुल गर्न सक्छौँ तर सायद लाग्छ त्यो नगर्नु पर्ला उसले बाटो के अरे यो बनाउँछ विद्यालय बनाउँछ भवन बनाउँछ त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मैले नेपालीमा कुरा गरिरहेको छु किनभने तपाईँहरूले नेपाली सब्जेक्ट पनि पढ्दै हुनुहुन्छ खास गरेर मेरो विद्यार्थी भाइ बहिनीहरूले छात्र छात्राले बुझ्नुपर्ने कुरा हो त्यसले गर्दा मैले नेपालीमै आज बाहिर भएको भए म आफ्नै भाषामा राख्ने यो विद्यालय भएकोले मदरसा भएकोले मैले नेपालीमा तपाईँहरूलाई भने तपाईँहरूले बुझ्नुपर्छ यो अब तपाईँहरूले केही दिनपछि यो पठन पठनको लागि हस्टेलको लागि तपाईँहरूले भवनको अभाव नहोला र आज मन्त्रीजीले ल्याएको छु र हामीले विशेष कार्यक्रम अन्तर्गत हामीले प्रपोजलहरू दिएर मन्त्रीज्यू मार्फत पनि यहाँ एउटा भवनको लागि म पहल गराउला त्यो चाहिँ मन्त्रीज्यूले हामीले रिक्वेस्ट गराउला त्यो पछि हुन्छ तर अहिले जुन भइसकेको छ त्यसमा चाहिँ यहाँहरूले अब यो काम सुरु हुन्छ र अरू कुराहरू अहिले विद्यालयमा मैले धेरै कुराहरू गाउँपालिकाको स्रोतबाट आन्तरिक स्रोतबाट दुईवटा टिचर दिएको छु र अझै पनि तपाईँहरूलाई माग्नुभएको छ म त्यसमा पनि सकारात्मक छु र तपाईँहरूलाई के अरे हामीले यो कक्षा 9 को तपाईँले माग्नुभएको छ त्यो म स्वीकृति दिन्छु अहिले 11-12 सम्म स्वीकृति दिने गाउँपालिकाकै अधिकार छ र मैले अहिले 11 कक्षा पनि सञ्चालनमा ल्याइसकेको छु गाउँपालिकाभित्र प्राविधिक धारको विद्यालय तपाईँहरूले 1-2 जना विद्यार्थीलाई यसपालि प्राविधिक धारमा एडमिसन गराउनुहोस् ओभरसियर बनाउनुहोस्
प्राविधिक दारमा यहाँबाट 9 कक्षामा यसपाली चाहिँ सेसन खुलेपछि फर्म भर्न लाउनुस् इन्ट्रान्स दिनुस् यो टोलबाट पनि कमसेकम त्यहाँ 2-4 जना ओभरसियरीमा म पढ्न देख्न पाऊ मेरो कार्यकालमा 2-4 जना यो गाउँमा पनि ओभरसियर हेर्न पाऊ यही सब कुराहरू राख्दै र विद्यार्थी भाइ बहिनीहरूको उत्तर उत्तर प्रगति र यो मदरसाको उज्जवल भविष्यको कामना गर्दै मेरो सदैव यो मदरसाप्रति सहयोग रहनेछ मेरो वडा अध्यक्षजी पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँको पनि यो मदरसाप्रति सदैव सहयोग रहनेछ यही सब शुभकामना राख्दै म बिदा हुन चाहन्छु धेरै समय नहुने भएको कारणले हामी हतार हतारमा अब अहिले दारुल हुदामा हामी पनि फेरि कार्यक्रम राखेको छु त्यस पछाडि एउटा बाटोको उद्घाटन गर्नुपर्ने कार्यक्रम लौकी बजारमा राखिएको छ हामी धेरै विकास गर्छौँ हामी हल्लै गर्दै अनि कम्युनिस्टहरू एउटा चाहिँ धागो गाउँमा बाटो भने अनि हामीले त यो विकास गर्यौँ अनि कमसेकम त्यत्रो बाटो हामीले बनायौँ मैले भने गर्दै यो उद्घाटन एउटा राख्नु हामीले विकास गरेको देखाउनुपर्छ त्यो टाउन हल हामीले बनाएको छौँ हामी कहीँ बोल्नै गरेको छ त्यस्तो कति विकास गरेको छ यो बाटो अहिले यो बाटोमा दाइले 5 करोड रुपियाँ राष्ट्रिय योजना आयोगबाट यो तपाईँहरूको कुमियाईको बाटो जुन हामीले ठेक्का लगायौँ त्यसमा दाइले 5 करोड रुपियाँ राष्ट्रिय योजना आयोगबाट चाहिँ उहाँले हाल दिन लाउँदै हुनुहुन्छ अहिले उहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई लिएर आउनुभएको थियो यही सब देखाउनको लागि कहेको मतलब हम लोग जितना भी कर रहे हैं हम लोग तारीफ कम करते हैं काम के जो भी कर रहे हैं हम लोग नेपाली कांग्रेस काम कर रहा है लेकिन हम लोग उतना बयान नहीं करते हैं उतना हम लोग नहीं करते हैं लेकिन और पार्टी वाला थोड़ा सा करता है अब बहुत हल्ला करता है अब हम लोग भी हल्ला करेंगे हम लोग भी ये किए कहने का ये था इसलिए अब लास्ट में इस मदरसा के भलाई के लिए उत्तर उत्तर प्रगति के लिए हम आपके साथ हैं यही सब बात रखते हुए मैं आप लोगों से विदा होना चाहता हूँ स्वागत हो स्वागत स्वागत